धन्यवाद सभामुख महोदय समयको लागि। हामी यो बजेट नियमावली अरू विषयहरूमा प्रस्तुत गर्न खोजिरहेका छौँ, तर देशको सिमानाको विषय सबैभन्दा प्रधान विषय हो। देशकै प्रधानमन्त्रीले संसदको रोस्ट्रममा उभिएर जुन खालको अभिव्यक्ति दिनुभएको छ, त्यो अभिव्यक्ति अविलम्ब सच्याइनुपर्छ भनेर हाम्रो माग रहिआएको छ। तर यतिका दिनसम्म सदनलाई स्थगित गर्दाखेरि उहाँले कुनै किसिमको वक्तव्य पनि निकाल्नु भएन। आज यहाँ उहाँ आउनु पनि भएको छैन र आउने छाँटकाँट पनि छैन र हामी चाहिँ अरू कार्य तपाईँको चाहिँ सूचीमा प्रवेश गरौँ भन्ने खालको सभामुखज्यूको जुन आग्रह रहेको छ, यो हामी स्वीकार्न सक्दैनौँ। उहाँले यो सिमानाको बारेमा हाम्रो देशले छिमेकी मुलुकलाई कहाँनिर चाहिँ के अरे सिमाना अतिक्रमण गरेर छौँ हामीले भन्ने बारेमा चाहिँ उहाँले यहाँ पुष्टि गरिदिनुपर्छ, कि त होइन भने नेपाली जनतालाई सम्बोधन गरेर उहाँले त्यो आफ्नो भनाइलाई सच्याउनुपर्छ, त्यसलाई माफी माग्नुपर्छ भन्ने त्यो तपाईँको शब्द पनि प्रयोग नगरौँ, उहाँले आफ्नो भनाइ सच्याउनुपर्छ। हामी यो माग राख्न चाहन्छौँ।